हेलो गाइस सेवानी सबैजनालाई अनि गुड मर्निङ। आज पनि सानोबडे भ्लग लिएर आएको छु मैले। यो चाहिँ मेरो डेली रुटिनको भ्लग हो। म चाहिँ दिनभरि के गर्छु भनेर बिहानै उठेर चाहिँ म चिया खाएर यसै खाना बनाउनु तर्फ लाग्छु। सब्जी काट्दै गर्दाखेरि ठिकै भइरहेछ। अन्त बाहिर म जिस्किँदै सब्जी काटेँ, भाइ पनि आमाले खेल्दै रहेछ। त्यहाँदेखिको ठिकै मेरो उता खानाको लागि पानी टकाएको थिएँ। अब त्यो पनि तात्दैछ। अन्त म चामल निकाल्नु गएँ। चामल निकाल्दैछ हो। चामल पनि यहीँ फलाउँछ। चामल त फलाउँदैन यो पानी टक्क उम्लिँदैछ हो। अब यो चामल टक्क धोएर टक्क यहाँ हालेपछि चाहिँ के हुन्छ भनिदिइहाल। यहाँ कोपी टक्कै यहाँ एलाई हेज मिन्स लेन भन्छ त्यो हो। यतिको चाहिँ डरलाग्दै हो। के गर्दै भन्नु अहिले चाहिँ म कोपी सपी काटेर होइन अब यो सफा गर्छु हो। अन्त चाहिँ अब फेरि सेकेन्डमा आलु काट्छु। आलु धोइसक्नु भएको छ हाम्रो सरले हो। लुकास दाजु हाम्रो उसले चाहिँ सबै पकाउँछ। उसलाई बोलाउँदा हुन्छ दोकानतिर। डरलाग्दो सेफ हो है एकदम सेफ हो। आलु पकाउनुमै डरलाग्दो आलु काटे है। के हो ड्राइभिङ क्लास गरेको? खाना खाएर चाहिँ ड्राइभिङ क्लास ड्राइभिङ मालमातहरू लाइसेन्स कम्प्युटर क्लास सँगसँगै अब ड्राइभिङ क्लास पनि छ उसको। यहाँ एउटा फेरि मामा त धोइसकेर बाहिर गएको त बाहिर यसरी फुटबल खेल्दै रहेछ मामा। अन्त त्यहाँनिर बाहिर फुटबल खेलेको हेरेँ एकछिन। सेकेन्ड टाइममा फेरि कहाँबाट उनीहरूले ब्याट पाएछ। अन्त उनीहरू चाहिँ फुटबल यसरी खेल्नु छोडेर फेरि उनीहरू चाहिँ त्यही बलले क्रिकेट खेल्ने भयो। फर्स्ट टाइममा पनि झन्डै यसरी लाग्यो मलाई। तर सेकेन्ड टाइममा त सेकेन्ड भाइले ठक्कै मेरो फोनमा हिर्काइदियो। अनि त्यो पछि म तल्लो घरमा यो गएको थिएँ। ठिकै उनीहरूले यो चरा पनि पालेको रहेछ। अन्त मैले पनि हेरिओरेर यो चराको नाम के हो तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् होला। अन्त बेलुका चाहिँ ठिकै मेरो दादाको छोराहरू आउनुपर्छ। अन्त छोराहरूलाई चाहिँ मैले मेरो च्यानलको बारेमा भन्नु लागेको थिएँ। उनीहरू यसरी हाँस्दै भन्दै थियो। त्यहाँदेखिको चाहिँ म मेरो फेरि खाना बनाउनुपट्टि लाग्थेँ बेलुकाको। कुन चाहिँ इभेन्ट? ल गाइस अब म चाहिँ बेलुकाको खाना बनाउँदैछु हो। अन्त यसमा चाहिँ म चाहिँ डेलीको रुटिन त्यही हो। बिहान उठ्छु, अलिअलि के काम गरेर चिया खाएर त्यहाँदेखिको खाना पनि बनाउँछु। अघि देखिहाल्नुभयो होला होइन। अन्त त्यहाँदेखिको अहिले पनि खाना बनाउँदैछु। अब चाहिँ बेलुकाको खाना बनाउँदैछु। अन्त यहाँनिर चाहिँ हुनुहुन्छ क्यान्टिनको सेफ फेरि आउनुभएको छ। यहाँ उहाँ हुनुहुन्छ हाम्रो क्यान्टिनको सेफ। अन्त यहाँ मेरो आमा हुनुहुन्छ। मेरो आमा चाहिँ यहाँनिर छोरीसँग बात मार्नु हुँदैछ। सो अब म यहाँ अब यहाँनिर सब्जी बनाउनु जाँदैछु। अब यस्तै हुन्छ। यो चाहिँ हुन्छ सधैँ बिहामा जानुपर्छ हो। लिएर चाहिँ यसरी तान्नुपर्छ गाइस। बस्तीमा पछि यस्तो हुन्छ। अब अहिले पनि आफ्नो काम सोमबार पनि सोमबार माथिल्लोमा थाल्ने रे फेरि त्यस्तै उयो बनाउने डटिङ बनाएर हाम्रो घरमा काम मजिरहेको मोल बोएछ नि एक डोको आमा फोनमा बात मारिरहेछ उनी खिचिछ नै भाइ। आमा उयो गर्दैछ। अब म चाहिँ खाना बनाउनु म सब्जी बनाउँछु पहिला। अन्त चाहिँ उयो गर्नु यसरी आजको अब यति हो मेरो डेली रुटिन चाहिँ त्यस्तै हुन्छ। अब क्लास आज चाहिँ क्लास गइनँ, त्यो क्लास गइनँ भने चाहिँ हुन्छ। माथि क्लास गइनँ
हाम्रो भाउजू चाहिँ त्यहाँ अस्ति देखाएको क्यान्टिनमै काम गर्नुहुन्छ त्यहाँनिर मेरो पनि क्लास तलमा चार्ज गएन हाम्रो मेरो अलिकति काम थियो र घरमा काम त होइन आज अल्छी लागेर नगएको अनि यसरी नै आजको मेरो ब्लग यहाँनिरै सकिन्छ। धन्यवाद सबैजनालाई। मेरो भिडियो हेरिदिनु भएकोमा मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। गुड नाइट सबैजनालाई।